प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतको गुहामा हुने ब्रिक्स सम्मेलनमा भाग लिन आज भारत गएका छन्। गुहामा ब्रिक्स बिमिस्टेक आउटरिच सम्मेलनलाई प्रधानमन्त्री दाहालले सम्बोधन गर्नेछन्। प्रधानमन्त्री प्रचण्डको भ्रमण धेरै उपलब्धिमूलक हुनका साथै चीनसँग पनि नयाँ सुमधुर सम्बन्ध स्थापित गर्ने बताइएको छ। बंगाल खाडी वरपरका राष्ट्रहरूको संगठन बिमिस्टेक सदस्य राष्ट्रका राष्ट्र सरकार प्रमुखको बैठकमा पनि प्रधानमन्त्री प्रचण्डले भाग लिने कार्यक्रम तय भएको छ। त्यहाँ रहँदा चिनिया राष्ट्रपतिसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले छिमेकीसँगको सम्बन्धलाई नेपालकै उच्च प्राथमिकतामा राख्ने जनाइएको छ। त्यस्तै प्रधानमन्त्रीले भारतीय समकक्षी प्रधानमन्त्री नरेन्द्र मोदीसँग आइतबार भेटघाट गर्ने कार्यक्रम तय भएको छ। एक महिनाको अन्तरालमा प्रधानमन्त्री प्रचण्ड भारत गएका हुन्। रातोपाटी.com को रिपोर्ट।